कुरा उठाउनु हो, यसको कुनै मिसअन्डरस्ट्यान्डिङ भएको छैन। विद्युत प्राधिकरण सरकारकै एउटा प्राधिकरण सरकारकै हो, सरकार प्राधिकरणले भेट गरेका सरकारले गरेका निर्देशन दिएका चिजहरू प्राधिकरणले पनि ग्रहण गर्नुपर्छ। तर हामीले कुनै सरकारको एगेन्स्टमा काम गरेर पनि लाग्दैन, सरकारले पनि यो चाहिँ विगत प्राधिकरणले नाजायज काम गर्नु भन्ने अहिलेसम्म चाहिँ कुराबाट देखिँदैन। उहाँहरूले पनि पटक पटक छानबिन समिति गरेर गठन गरेर प्राधिकरणले लिनुपर्ने विषयहरूलाई लिनुपर्छ भनेरै पठाउनु भएको छ सरकारले वा प्रधानमन्त्रीले वा यो सम्बन्धित निकायले आवाज नउठाएको, छजना व्यापारीको चाहिँ कुरा उठाएर एक लाख 80,000 जनताले हेर्नु पर्यो नि, छजना महत्त्वपूर्ण हो वा 1,80,000 महत्त्वपूर्ण हो देशको जनताको लागि। विद्युत प्राधिकरणको गतिविधि र विद्युत प्राधिकरणले गरेका कार्यहरूको बारेमा हामीले हरेक वर्ष यही साउन 25 गते साथीहरूसँग भेटघाट कार्यक्रम राख्ने गरेका थियौँ। यो साउन 25 गते किन भन्ने कुरा म अलिकति राख्न चाहन्छु। मेरो दोस्रो कार्यकालको नियुक्ति साउन 25 गते भएको थियो, 2078 साल साउन 25 गते। यही साउन 25 गतेलाई लिएर आज पनि हामी विद्युत प्राधिकरणको यस हलमा पत्रकार साथीहरूसँग भेटघाट गरिरहेका छौँ। कुनै त्यस्तो नयाँ घोषणा हुने अथवा नयाँ कार्यक्रमहरू घोषणा हुने त्यस्तो केही होइन। हामीले आज पत्रकार साथीहरूसँग केही छलफल र विगत वर्षहरूमा विद्युत प्राधिकरणले गरेका कार्यहरूको समीक्षा गर्नेछौँ। म पत्रकार साथीहरूलाई शान्त भएर मेरा केही कुराहरू छन् सुनिदिनु होला भन्ने म अनुरोध गर्दछु। आज धेरै पत्रकार साथीहरू आउनुभएको छ, यहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ आउनुभएकोमा यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। केही विषयहरू मैले लिखितमा वाचन गर्ने अनुमति चाहन्छु, यहाँहरूसँग केही छलफल पनि गर्नेछु। आज म तपाईँहरूले जुन समसामयिक विषयमा डेडिकेटेड ट्रङ्क लाइनको विषयलाई भन्दा पनि विद्युत प्राधिकरणले विगत समयमा गरेका प्रगति र हामीले गर्नुपर्ने विषयहरू र केही समसामयिक विषयमा मात्रै हामी छलफल गर्छौँ। यहाँहरूको केही क्वेसनहरू पनि हामी लिन्छौँ र म सुरुमा केही विषयहरू मैले 3 वर्ष पुरा गरेको छु, दोस्रो कार्यकालको 4 वर्ष पुरा गरेर 1 वर्ष म रहेन, 1 वर्ष विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा अरू नै साथीहरूले कार्यभार सम्हाल्नु भएको थियो। म दोस्रो पटक आउँदाखेरि 2078 साल साउन 25 गतेबाट आज करिब 3 वर्ष पुगेको छ। मेरो दोस्रो कार्यकालको 4 वर्षको अब 1 वर्ष मात्रै बाँकी छ। 1 वर्षमा मैले गर्ने कार्य र विगत वर्षहरूमा गरेका कार्यको म संक्षिप्तमा यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु र थप विषयहरू यहाँहरूसँग फेरि पनि छलफल गर्ने
वचन दिन्छु। मा केही विषयहरू राख्न चाहन्छु, मैले लेखेर ल्याएको छु, सुनेर शान्त भएर सुनिदिनु होला। नेपाल सरकार मन्त्री परिषदको 2078 साल कार्यकारी निर्देशकमा 4 वर्षका लागि दोस्रो पटक नियुक्ति गरेको थियो। प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति भएको 3 वर्ष पुरा भएको छ। मन्त्री परिषदको आधारमा ऊर्जा सिंचाइ मन्त्रालय र म बीच प्राधिकरण सुधारका विभिन्न सूचकाङ्क सहित कार्य सम्पादन सम्झौता भएको थियो। ऊर्जा मन्त्रालयले गरेको कार्य सम्पादन सम्झौताको मूल्याङ्कनमा आर्थिक वर्ष 2079 आर्थिक वर्ष 79-80 क्रमशः 94.23 98.94% अङ्क प्राप्त भएको छ। आर्थिक वर्ष 2080-81 मेरो कार्य सम्पादनको मूल्याङ्कन अगाडि बढेको छ। 3 वर्ष अघि पद बहालीका बेला मैले आफ्नो व्यक्तिगत जीवनको सबैभन्दा ठुलो चुनौती स्वीकार गरी नेपाल सरकारले दिएको जिम्मेवारी दृढताका साथ पुरा गर्न दोस्रो कार्यकालका लागि प्राधिकरणमा फर्किएको सार्वजनिक गरेको थिएँ। यसलाई पुरा गर्न प्राधिकरणको वित्तीय अवस्थामा थप सुधार, संस्थाभित्रको सुशासन, हरेक नागरिकको घरमा विद्युत पुर्याउन विद्युतीकरण, विद्युत आपूर्तिलाई पर्याप्त भरपर्दो गुणस्तरीय तथा सुरक्षित बनाउन प्रसारण र वितरणतर्फका पूर्वाधार संरचनाहरूको विस्तार एवं सुदृढीकरण, उत्पादनतर्फ जलविद्युत आयोजना अगाडि बढाउने, आन्तरिक रूपमा खपत वृद्धि तथा अतिरिक्त भएको विद्युत निर्यात लगायतलाई उच्च प्राथमिकतामा राखी कार्य अगाडि बढाइ केभी चिलिमे त्रिशुली 220 केभी प्रसारण लाइनहरूको निर्माण अन्तिम चरणमा छन्। यी बाहेक 132 केभीका धेरै प्रसारण लाइन निर्माणाधीन छन्। 8 वर्ष भित अघि 2900 सर्किट किलोमिटर रहेको प्रसारण लाइन 6500 सर्किट पश्चिम अतरियासम्म 400 केभी प्रसारण लाइन, देशका प्रमुख लोड सेन्टरहरू भएर जाने साउथ करिडोर प्रसारण लाइनका लागि विभिन्न निर्माण प्रक्रिया अगाडि बढाइएको छ। देशका प्रमुख सहरहरूलाई क्लस्टरमा विभाजन गरी सन् 2050 सम्मको माग सक्ने क्रमिक रूपमा कार्यान्वयनमा लगिएको छ। भारतसँगको विद्युत व्यापारका लागि ढल्केबार मुजफ्फरपुर 400 केभी पहिलो अन्तर्देशीय प्रसारण लाइन त बनेको थियो, तर ढल्केबारमा 220 केभी सबस्टेसन अलपत्र थियो। गत 8 वर्षभित्र 220 केभी सबस्टेसन निर्माण सम्पन्न मात्र गरिएन। 400 केभीका ढल्केबार, हेटौडा र किनरवा सबस्टेसन पनि यही बिचमा निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याएको छ। नयाँ किम्ती 12 विषय र 900 बेदीमा 400 केभीका सबस्टेसन निर्माणाधीन छन्। 220 केभीका हेटौडा, ढल्केबार, इनरवा, त्रिशुली 3B हब, चिलिमे हब, माता देवता, नयाँ कुस्मा, नयाँ बुटोल, भरतपुर, तुमलिङटार, बसन्तपुर, तातोबारी, बामा, नयाँ खिम्ती, मार्कीचोक, उदिपुर सबस्टेसन निर्माणमा छन्। थप करिब 10,000 मेगावाटका आयोजनाहरू विद्युत खरिद सम्झौताको प्रक्रियामा छन्। सौर्य विद्युत उत्पादनलाई प्राथमिकतामा राखी प्राधिकरणले थप 800 मेगावाट सौर्य विद्युतको पिपिए गर्न बोलपत्र आह्वान गरिसकेको छ। आम्दानी बढाउँदै लगेको प्राधिकरणले प्रसारण लाइन मात्र होइन विद्युत उत्पादनमा पनि लगानी बढाएको छ। प्राधिकरणको सहायक कम्पनी मार्फत 140 मेगावाटको तनहुँ जलाशय जलविद्युत आयोजना,
40 मेगावटको राहुलगढ, 35 मेगावटको माथिल्लो त्रिशुली 3B, रोलवालिङ 20 मेगावटका आयोजनाहरू निर्माणाधीन छन्। प्राधिकरणको सहायक कम्पनी सिलिमेको अगुवाईमा निर्माणाधीन 270 मेगावटका आयोजनाहरू सञ्चालनको अन्तिम चरणमा छन्। प्रसारण लाइनमा केही समस्या भएको हुनाले केही ढिलाइ भएको छ। सिलिमे जलविद्युत कम्पनीले करिब 300 मेगावटका थप जलविद्युत आयोजनाहरू अगाडि बढाएको छ। 42 मेगावटको माथिल्लो मोदी, 18 मेगावटको माथिल्लो मोदी, 210 मेगावटको चैनपुर सेती, 99 मेगावटको तामाकोशी पाँचौँको निर्माण सुरु गरिएको छ। 1063 मेगावटको माथिल्लो अरुण र 670 मेगावटको दुधकोशी जलाशयुक्त जलविद्युत आयोजनाहरू वित्तीय व्यवस्थापन गरी निर्माणमा जाने अवस्थामा पुगेका छन्। दुवै आयोजनाहरूको निर्माण पूर्वका तयारीका कार्यहरू भइरहेको छ। 683 मेगावटको सुनकोशी 3 जलाशयुक्त जलविद्युत आयोजनालाई भने नेपाल र बङ्गलादेशको सरकारी निकायको लगानीमा निर्माण गर्ने गरी अगाडि बढाइएको छ। त्यस्तै दक्षिण एसियाली क्षेत्रकै नमुना परियोजनाको रूपमा अगाडि बढाउन सकिने 10,800 मेगावटको कर्णाली चिसापानी बहुद्देश्य जलाशयुक्त जलविद्युत आयोजनाको विस्तृत अध्ययन कार्य प्राधिकरणले सुरु गरेको छ। दैनिक माग र आपूर्ति बीचको उतार चढावलाई व्यवस्थापन गरी प्रणालीलाई भरपर्दो र गुणस्तरीय बनाउन देशका विभिन्न ठाउँमा करिब 42,000 मेगावटका पम्प स्टोरेज जलविद्युत आयोजनाहरूको पहिचान गरी केही उत्कृष्ट आयोजनाहरूको थप अध्ययन अगाडि बढाएको छ। नेपालको प्रणाली र छिमेकी देशहरूको प्रणालीलाई हेर्दा आगामी दिनमा पम्प स्टोरेज प्रोजेक्टहरूको अत्यन्त महत्त्व रहेको देखिन्छ। प्राधिकरणको सेवा अझ प्रभावकारी बनाउन, प्रणालीलाई स्वचालित बनाउन तथा भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति सुनिश्चित गर्न संस्थालाई डिजिटाइजेसन गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। सूचना प्रविधि मार्गचित्रलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याई डिजिटल एनईए अवधारणा अनुरूप प्राधिकरणका हरेक क्रियाकलापलाई डिजिटल प्रविधिमा रूपान्तरण गर्न सुरु गरिएको छ। अत्याधुनिक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको वितरण प्रणाली नियन्त्रण तथा डेटा सेन्टर निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। स्मार्ट मिटर, स्काडा, इआरपी सिस्टम प्रणाली लागू गर्न आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। संस्थाभित्रको सुशासनलाई कठोरताका साथ लागू गर्न यस्ता डिजिटाइजेसन कार्यलाई अगाडि बढाइएको छ। प्राधिकरणले गरेका आर्थिक उपलब्धिहरू नेपाल सरकार र हाम्रा विकास सहयोगी नियोगहरूको निरन्तरको सहयोग र सद्भावले मात्र सम्भव भएको छ। विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका, युरोपेली युनियन, युरोपेली लगानी ब्याङ्क इआइबी, एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क इआइआइबी, केएफडब्ल्यु, नर्वेजियन सहयोग नियोग, साउदी फन्ड, ओपेक फन्ड, युएसएड, एक्जिम ब्याङ्क इन्डिया, एक्जिम ब्याङ्क कोरिया, एक्जिम ब्याङ्क चाइना जस्ता सहयोगी नियोगहरूको नेपालको ऊर्जा क्षेत्रको विकासमा अत्यन्त महत्त्वपूर्ण योगदान रहेको छ। भविष्यमा अझ ठुलो सहयोगको अपेक्षा लिएका छौँ। हरेक सफलतासँगै नयाँ चुनौती सुरु हुन्छ। त्यसैले उज्यालो नेपालको यात्रामा नयाँ कोसे ढुङ्गा पार गर्दै नेपाल विद्युत प्राधिकरणको यात्रा अघि बढिरहेको छ। सरकारको घोषित योजनालाई सर्वोपरि मानेर कार्यान्वयन गर्नु नेपाल विद्युत प्राधिकरण जस्ता सार्वजनिक संस्थाको राष्ट्रिय कर्तव्य पनि हो। विद्युत प्राधिकरणले प्राप्त गरेका उपलब्धि संस्थान विशेषको उन्नतिको मात्र विषय होइन, राष्ट्रिय आत्मविश्वास जागरणको ऊर्जा पनि हो। सर्वसाधारणलाई विश्वसनीय सेवा प्रदान गर्न, सार्वजनिक संस्थाको आमदानी बढाउन र राष्ट्रिय समृद्धिको सङ्कल्पमा आफ्नो सम्पूर्ण प्रतिबद्धता कार्यान्वयन गराउन पाउँदा नेपाल विद्युत प्राधिकरण गौरव महसुस गर्दछ। आगामी दिन प्राधिकरणका लागि थप चुनौतीपूर्ण छ। अहिलेसम्म प्राप्त उपलब्धिलाई संस्थागत गर्ने पहिलो चुनौती हो भने उत्पादित विद्युतको बजार व्यवस्थापन दोस्रो चुनौती हो। विद्युत आपूर्तिको नियमित
र गुणस्तरीयता वृद्धि गर्नु तेस्रो चुनौती रहेको छ। चुनौतीहरूको समाधान गरी आगामी दिनमा मुलुकभरका नागरिकहरूलाई पर्याप्त नियमित भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति गर्न हर सम्भव प्रयास केन्द्रित गर्ने र नाफासहितको सक्षम सबल प्राधिकरण बनाउन प्रतिबद्धता समेत व्यक्त गर्दछु। आगामी वर्षहरूमा पनि खर्च कटौती, विद्युत बिक्रीमा वृद्धि, चुहावट नियन्त्रण, आन्तरिक उत्पादन वृद्धि, उत्पादित विद्युत आन्तरिक बजारमा खपत नभएमा निर्यात गर्ने, अन्य आम्दानीमा वृद्धि आदि कार्यहरूका लागि गरी खुद मुनाफामा वृद्धि गरिनेछ। सन् 2035 भित्रमा 28,000 मेगावट विद्युत उत्पादनको लक्ष्यसहितको सरकारको कार्ययोजना पुरा गर्न प्राधिकरण क्रियाशील रहनेछ। सरकारको निर्देशन र उपभोक्ताको हित नेपाल विद्युत प्राधिकरणका लागि सर्वोपरि हो। यस अवधिमा आवश्यक निर्देशन, समन्वय र सहजीकरण गरिदिनु हुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू, माननीय सांसदज्यूहरू, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीज्यूहरू, नेपाल विद्युत प्राधिकरणका सम्पूर्ण कर्मचारी साथीहरू, सरकारी निकायका पदाधिकारी तथा कर्मचारी साथीहरू, स्थानीय तहका पदाधिकारीहरू, दात्री निकायहरू लगायत प्राधिकरणको हरेक क्रियाकलापमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै निर्देशन, सहयोग र सहजीकरण प्राप्त हुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। प्राधिकरणका नियमित काम कारवाहीहरूको यथार्थ सूचना सम्प्रेषण गरी सहयोग पुर्याउनु हुने सञ्चार गृह तथा पत्रकार मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अन्त्यमा विद्युत प्राधिकरण मैले जुन केही विषयहरूलाई वाचन गरेँ त्यस सम्बन्धमा तपाईँहरूलाई यसको सफ्ट कपी पनि प्राप्त गर्नुहुनेछ। यसका चाहिँ स्लाइडहरू हामीले गरेका 8 वर्षका हरेक वर्षको प्रगतिको स्लाइडहरू पनि तपाईँहरूलाई हामीले उपलब्ध गराएका छौँ। त्यसलाई पनि अध्ययन गरेर यहाँहरूले थप चाहिँ सूचना प्राप्त गर्नुहुनेछ भने मलाई लाग्दछ। र मैले आजको विषय यो प्राधिकरणले विशेष गरेर विगत 8 वर्षमा 8 वर्षलाई मैले किन बेसिस गरेँ, 3 वर्षलाई किन बेसिस गरेँ भन्दाखेरि म आएको र म पहिलो चरणमा कार्यकारी निर्देशक भएको आज करिब 8 वर्ष पुरा भएको छ। 1 वर्ष म कार्यकारी निर्देशक थिएन र यो बिचमा नेपालको ऊर्जा क्षेत्रले गरेका प्रगति र नेपालको ऊर्जा क्षेत्रमा भएका परिवर्तनहरूलाई मैले केही उल्लेख गर्न चाहेको विषय यहाँलाई अनुरोध गर्न चाहन्छु। अरू समसामयिक विषयहरू यहाँहरूबाट केही क्वेसन प्रश्नको रूपमा आएमा म सहज रूपमा त्यसको जवाब दिनेछु। र म एउटा कुरा यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले संयम भएर यो विद्युत प्राधिकरणको गतिविधिलाई सहयोग पुग्ने हिसाबले आफ्नो प्रश्नलाई पनि त्यही हिसाबले राखिदिनु हुन अनुरोध गर्दछु। र यति भन्दै म आजको मेरो जुन वक्तव्य छ मैले यति यहीँ टुङ्ग्याएँ र दोस्रो चरणमा तपाईँहरूको केही क्वेसनलाई म जवाब दिने जवाबको गर्नेछु। धन्यवाद। नियमित रूपमा विद्युत आपूर्ति हुन थालेपछि प्रणालीमा उत्पन्न भएको चुनौतीलाई सम्बोधन गर्न अगाडि बढाइएको छ। 8 वर्ष अघि अर्थात् आर्थिक वर्ष 72-73 विद्युतीकरणको अवस्था करिब 58% मात्र थियो।
तीन वर्षको अवधिमा भएको उपलब्धि मध्ये विद्युतीकरणमा प्राप्त उपलब्धि महत्त्वपूर्ण रहेको छ। तीन वर्ष अघि करिब 89% रहेको विद्युतीकरण, आठ वर्ष अघि 29,70,000 रहेका विद्युतको ग्राहक संख्या हाल सामुदायिक सहित 69,60,35,000 पुगेको छ। विकट बस्तीहरूको पहिचान गरेर बाँकी विद्युतीकरणको कार्य अगाडि बढिसकेको छ। अब देश छिट्टै पूर्ण रूपमा विद्युतीकरण भएको घोषणा गर्ने अवस्थामा पुगेको छ। विद्युतीकरणका लागि प्राधिकरणको आफ्नै स्रोतबाट ठुलो लगानी भएको छ। सुकुम्बासी बस्ती तथा चेपाङ भूसहर लगायतका विपन्न वर्गका घर परिवारहरूमा विद्युत पुर्याउन निःशुल्क मिटर समेत वितरण गरिएको छ। गाउँ बस्तीहरूको विद्युतीकरण मात्र होइन, स्थानीय निकायहरूमा स्मार्ट सडक बत्ती विस्तार गरी सहर उज्यालो बनाउने कार्यमा समेत ठुलो लगानी गरिएको छ। आठ वर्ष अघि प्रतिवर्ष 3,32,00,000,000 युनिट विद्युत खपत हुने गरेकोमा अहिले 10,23,00,000,000 युनिट विद्युत खपत पुगेको छ। प्रति व्यक्ति ऊर्जा खपत 131 युनिटबाट बढेर 400 युनिट पुगेको छ। घर घर र बस्ती बस्तीमा बत्ती बाल्न मात्र होइन, उद्योग व्यवसाय र कल कारखानाहरूमा प्राविधिक र गैर प्राविधिक विद्युत चुहावट घटाउन, अधिकतम ग्राहकसम्म विद्युत पहुँच पुर्याउन, वित्तीय खर्च घटाउन, राजस्व बढाउन, प्रसारण लाइन र सबस्टेसन विस्तार गर्न, संस्थागत सुशासनमा सुधार गर्दै नाफा कमाउनमा प्राधिकरणलाई ठुलो सफलता हात परेको छ। आर्थिक वर्ष 2072-73 एकै वर्ष 8,89,00,000,000 रुपियाँ खुद नोक्सानीमा रहेको प्राधिकरणले त्यस यता भने ती दिन फर्केर हेर्नु परेको छैन। आर्थिक वर्ष 73-74 1,50,00,000,000 रुपियाँ खुद नाफा कमाउँदै प्राधिकरणले सुरु गरेको आफ्नो गौरवमय नाफाको इतिहास गत आर्थिक वर्षमा 13,31,00,000,000 रुपियाँ पुगेको छ। आठ वर्ष अघि 34,61,00,000,000 रुपियाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47,41,00,000,000 रुपियाँ सञ्चित नाफामा पुगेको छ। साथीहरूलाई म थप चाहिँ कुरा राख्न चाहन्छु। धेरै ठाउँमा विद्युत प्राधिकरणको नाफा कागजी नाफा हो र विद्युत प्राधिकरणले नाफा देखाउनलाई डेडिकेटेड ट्रङ्क लाइनको विद्युतको महसुलको बिल गरेर नाफा देखायो भन्ने छ। विद्युत प्राधिकरणले विगत 8 वर्षमा 35,00,000,000 सञ्चित घाटालाई 82,00,000,000,000 नाफा त्यत्तिकै भएको छैन। डेडिकेटेड र ट्रङ्क लाइनको बिलले भएको होइन, त्यो बिलको पनि केही अंश होला। नाफा हाम्रो महालेखा परीक्षकज्यूको बाटा तिनजना चार्टर्ड एकाउन्टेन्ट संस्थाले हरेक वर्ष गरेको महसुल घटाएको छ। कुनै पनि प्रडक्ट कुनै पनि सेवामा सायद नेपालमा छैन होला, तर विद्युत प्राधिकरणले आफ्नो महसुल घटाएर पनि नाफामा बढोत्तरी भएकै छ, महसुल दर कायम गरिएको छ। यसरी प्राधिकरणले आफ्नो व्यावसायिक दायित्वलाई पनि उत्तिकै जिम्मेवारीका साथ इक्रा नेपालले गरेको क्रेडिट रेटिङमा प्राधिकरणले यसबाट प्राधिकरण आफ्नो वित्तीय तथा आर्थिक दायित्व ढुक्कसँग वहन गर्न सक्ने क्षमतामा देखिएको छ। सुनिन्छ प्राधिकरण ब्याङ्करप्ट हुन लाग्यो, प्राधिकरणसँग सिद्धिन लाग्यो भन्ने पनि बाहिर प्रचार गर्ने गरिएको छ। प्राधिकरणको आर्थिक अवस्था सुदृढ, अझ धेरै
लगानी गर्न सक्ने भन्ने यो इक्रा रेटिङको इक्रा नेपालको रेटिङबाट पनि प्रष्ट भएको छ। यसरी प्राधिकरणले कमाएको नाफा ग्राफमा देखिने कोरा अङ्क मात्र होइन, यो त विद्युतका पूर्वाधार विस्तारमा भरपर्दो स्रोत पनि बनेको छ, जसले भविष्यको थप नाफालाई पनि सुनिश्चित गर्नेछ। आफ्नो लागि 10% सेयर आम सर्वसाधारणलाई निष्कासन गरी सङ्कलन गरिएको आयोजनाहरूमा लगानी गर्ने दिशामा प्राधिकरण अगाडि बढिसकेको छ। विद्युत प्रसारणतर्फका पूर्वाधार तथामा ठुलो लगानी परिचालन गरिएको छ। विगत 8 वर्षमा करिब 1 खरब रुपियाँ पुँजीगत लगानी गर्न सक्षम भएको छ। हामीले कमाएका नगद सम्पूर्ण यही संरचनाहरू ट्रान्समिसन जेनेरेसनमा लगानी गरेका छौँ। साथै विगत 8 वर्षमा प्राधिकरणले आफ्ना सहायक र सम्बद्ध कम्पनी 56 अरब रुपियाँभन्दा बढी लगानी गरेको छ। यसबाट प्रष्ट छ, संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालयको अन्तिम लेखा परीक्षणबाट देखिएको प्राधिकरणको नाफा यो त आन्तरिक रूपमा लगानीका लागि एउटा दोहोरो स्रोतको रूपमा देखिएको छ। प्राधिकरणको आम्दानी 1 खरब 16 अरब रुपियाँबाट उकालो लागेको छ। प्राधिकरण 8 वर्ष अघि 2 खरब 11 अरब रुपियाँ रहेकोमा 32 अरब रुपियाँ अन्तर्राष्ट्रिय परामर्शदाता मार्फत आफ्नो सम्पत्तिको वास्तविक मूल्याङ्कन गरेको छ, जसबाट प्राधिकरणको सम्पत्तिमा जग्गाहरूको किन गरी करिब जग्गाको पहिचान भएको छ। गत वर्ष मात्र काठमाडौँ उपत्यकाभित्रको करिब 72 रोपनी 12 अना देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय डेहाइट र रियल टाइम मार्केट र मध्यकालीन सम्झौता बमोजिम पनि विद्युत निर्यात भइरहेको छ, बढिरहेको छ। नेपालले औपचारिक रूपमा विद्युत निर्यात 2021 सुरु गरेको हो। कार्यकालमा आएपछि सुरु भएपछि यो विद्युतको औपचारिक निर्यात सुरु भएको हो। निर्यातको गत आर्थिक वर्षमा 1 अरब 91 करोड युनिट 90 करोड रुपियाँ बराबरको विद्युत आयात भएको छ। यसरी गत आर्थिक वर्षमा आयातभन्दा करिब 3 बढीको विद्युत निर्यात भएको छ। आर्थिक वर्ष 2081 खुद विद्युत आयातकर्ताबाट नेपाल खुद विद्युत गृह कार्य पुरा गरी नेपाल भारत र बङ्गलादेशका निकायहरूबीच त्रिपक्षीय सम्झौता हुने चरणमा पुगेको छ। राजनीतिक असहजताको अवस्थाले हाल सम्झौता रोके तापनि सम्झौता निर्यात सुरु हुने विश्वास हामीले लिएका छौँ। 8 वर्षको अवधिमा मारेको अर्को क्षेत्र हो प्रसारण लाइन। स्थानीयको अवरोध, जग्गा अधिकरण, वन क्षेत्रको जग्गा रुख कटा स्वीकृतिको प्रक्रियागत झन्झट, सडकमा पनि जोखिमयुक्त र कठिन क्षेत्रमा काम गर्न निर्माण मान्छे खच्चर र हेलिकप्टरबाट ढुवानी गर्नुपर्ने जस्ता चुनौतीपूर्ण अवस्थालाई पार प्रसारलाई उल्लेख्य प्रगति हासिल भएको छ।
132 केबी प्रसारण लाइनबाट चलिरहेको नेपालको राष्ट्रिय प्रणाली हाल कोशी तामाकोशी तथा कालीगण्डकी करिडोर भर्साङदेखि काठमाडौँ त्रिशुली काठमाडौँ र विभिन्न कारणले जीर्ण बनेको काठमाडौँ भरतपुर बर्दगा 130 केबी प्रसारण लाइन हेटौँ प्रसारण लाइन झल्केबार इनेरो अखण्ड निर्माण सम्पन्न गरी काबेली करिडोर चमेलिया करिडोर लगायतका धेरै 132 केबी